नेपाल हेल्पलाइन सुर्खेत। बाल हेल्पलाइन चाहिँ निःशुल्क हटलाइन नम्बर हो। यो चाहिँ 24 घण्टा रिसिभ हुन्छ हैन। हेल्पलाइनले चाहिँ जस्तै घरले हिंसामा परेका बालबालिका, श्रम शोषणमा परेका बालबालिका, कुनै ठाउँमा चाहिँ बाल विवाह भएको अथवा हुन लागेको, कुनै ठाउँमा एकदमै धेरै बढिरहेको छ, बालबालिकाहरू बेचबिखन तथा ओसार पोसारमा परेको, पर्न लागेको त्यस्तो खालको समस्याहरू छ भने चाहिँ हेल्पलाइनमा उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ। त्यही बेला मलाई थाहा नै थिएन यहाँ यस्तो छ भनेर, अनि झन् मेरो एक्सिडेन्ट भएर यस्तो भयो। त अब त्यही बेला थाहा भएको भए त यहाँ मानवीय सेवाहरू पाएको म्यामहरूले सहयोग गर्नुहुन्थ्यो मलाई। अनि त्यस्तो अहिले यता काम गर्दाखेरि एकदम खुसी पनि लाग्छ होइन, धेरै कुराहरू सिक्न पनि पाइरहेछ। उहाँहरू हाम्रो फोन 1098 बाल हेल्पलाइनमा रिपोर्टिङ हुन्छ र त्यो भरेको फर्म ल्याएर चाहिँ उहाँहरूले मलाई दिनुहुन्छ। अवस्था पहिचान गरेर तुरुन्तै रेस्क्यु गर्नुपर्ने छ, उनीहरूलाई उद्धार गर्नुपर्ने छ भने ओडासँग समन्वय गर्ने, अनि ओडा प्रहरीसँग गरिसकेपछि उसको चाहिँ नजिकको आफन्तको हुनुहुन्छ उहाँहरूसँग गर्ने, जस्तो बाल कल्याण अधिकारी हुन्छ, अनि त्यसपछि महिला तथा बालबालिका शाखा हुन्छ, अनि रिफर गर्ने। कानुनी प्रक्रियामा अगाडि जान पर्यो भने पनि उहाँहरूलाई कानुनी हक अधिकारको लागि अगाडि जान पर्ने कुराहरू छ भने कानुनी रूपमा चाहिँ मुद्दा लेख्नलाई लयरसँग हामीले कन्सल्ट गर्ने। अनि हाम्रो चाहिँ अहिले हस्पिटलमा ओसिएमसी छ, उहाँहरूसँग पनि समन्वय गर्ने। फोन मार्फत पनि हामीले चाहिँ काउन्सिलिङहरू गरेर व्यवस्थापन हुन सक्ने अवस्था छ भने डाइरेक्ट उहाँहरूसँग फोनमा पनि कुराकानीहरू गर्ने। हाम्रो हेल्पलाइनमा चाहिँ विभिन्न खालको समस्याहरू आउने, जस्तै बालबालिका अथवा बालबालिकाको केसलाई लिएर उहाँहरू प्रत्यक्ष सम्बन्धित निकायमा जाँदा सुनाइ नहुँदा हेल्पलाइन मार्फत हेल्पलाइनले प्रोसेसमा लगेर जाँदा चाहिँ सुनाइ भएको भएर चाहिँ हेल्पलाइन महत्त्वपूर्ण छ जस्तो लाग्छ।